Rickish Moto Vlog. Today just enjoy with my friend Bishal. Guys, it's a mere light dedicated right the bishal. जब से मिला है कोई तो वजह है इश्क हुआ है इतनी सी बात समझ लो आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो Thanks for watching my video. Don't forget to like and subscribe. तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला. See you next vlog. Bye.